sunshine. दर्शकबिन आजको मेरो बिहानी पखको आफ्नो कार्य पश्चात फेरि आज खाना लिन गइरहेको छु। आजको फेरि भन्नुपर्दा मुकबाङ भिडियो हजुर समक्ष देखाइरहेको छु र आजको खाना लिइरहेको छु। हजुरहरू लिनुभयो भएन, हजुरहरू पनि लिनुभएको छैन भने अवश्य लिनु होला। र ल त आज चाहिँ म सुरु गर्न गइरहेको छु। आज चाहिँ छ यो भैँसीको मासु विथ हड्डीसँग, बोन हड्डीसँगको मासु, इस्कुस पनि यो थोरै मिसाएको, प्याज र खोर्सानी र निम्बु छ। ल त मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा राख्दै नयाँ हुनुहुन्छ भनेदेखिलाई मेरो च्यानलमा सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला र के कस्तो लाग्छ कमेन्टद्वारा प्रतिक्रियाहरू लेख्न चाहिँ नभुल्नु होला भन्दै ल त दर्शकबिन सुरु गरे त। निम्बु पहिला लगाउँ। आज मेरो यो खाना खाने ठाउँलाई अलिक परिवर्तन गरेको थिएँ। ठाउँलाई अलिकति परिवर्तन गर्दा अलिकति अप्ठ्यारो भएछ खानालाई। मासु भैँसीको भन्दा कुरकुरे इस्कुस हल्का मिसाएको भैँसीको मासुमा यो कति जग्गा त इस्कुस, हामी इस्कुस भन्छौँ। नेपालको खोटाङतिर होला।
करेला भन्नुहुन्छ करेला त तितो हुन्छ खोटाङ जस्तो लाग्यो इस्कुसलाई करेला करेला चाहिँ के भन्नुहुन्छ त इस्कुसलाई करेला भन्नुहुन्छ भने तपाईहरु त्यो तितो हुनेलाई चाहिँ के भन्नुहुन्छ यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला दामी साह्रै स्वाद छ अहिले यो लोकेसन है उयो भएर अर्को लागिरहेको छ अलिक अप्ठ्यारो भयो भएको जस्तो महसुस भयो लोकेसनले गर्दा मिठोले सत परेर होला भोक लाग्यो यसमा यो हल्दी Yago.
दामी। खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो। अहिलेसम्म हेरिदिएर मनोरञ्जन लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै होस्। त आजलाई बिदा पाऊँ। धन्यवाद।